चिने आयो आरामै हुनुहुन्छ आउनु अलि ढिलो भयो सबैतिर बिदा भएर आउनु पर्ने त्यसैले पर्दैन पर्दैन अब भोलि लाहोर गइहाल्नुहुन्छ बसौँ न एकछिन ल ल ल ल त ल बसेको बरु बसी बिहालो यसो हाम्रो द सनराइज युथ क्लब मलानीको डुक्का हाम्रो दिउँसी भैलो खेल्ने क्रममा हामी यति बेला गाउँमै छौँ। अहिले भने हाम्रो पछिल्लो समयको जुन हालचालै भाइरसले गर्दा पनि जसरी बाहिर हामी भोलि खेलिरहेका छैनौँ। जे होस् गाउँमा हामी हल्का हल्का भोलो खेलिरहेका छौँ। अहिले यति बेला भने हामी आफ्नै गाउँ डुक्कामा हामी साइनी माइनीमा यो चाहिँ डान्स देखाइरहेका छौँ। गाउँका सम्पूर्ण साथीहरू पनि भैलो परिवार पनि हुनुहुन्छ। हामी यति बेला हाम्रा क्लबका पोषक प्रकाश चन्द्र राहुलको घरमा हामी नाच देखाइरहेका छौँ र यतापट्टि यो देखिने घर चाहिँ मेरो हो। यहाँ चाहिँ धेरै दर्शकहरू पनि गाउँबाट आउनु भएको छ। यतातिर हाम्रा फेसबुकमा लाइभ दिइरहनु भएको छ साथीहरूले आफ्नो फेसबुक लाइभबाट। सोल्टिनी रात चाहिँ बाँकी रहेछ बसी बिहालो मनको धोको पनि पुरा भएन। माथि राम्री गानामा नाचे जस्तै झ्याउले नाचेर ज्यान त भयो हामी भैलो खेल्दै गर्दा यति बेला रातको 8:34 गएको छ। हामी आजको दिनमा प्रथम भेइबर सुरु गरिरहेका छौँ र हामी यहाँबाट लुक्कामै पर्ने चाफ्लुक माथि चाक्ला अनि खोमीगाँडेतिर आज भैलो खेलेर सकाउने भन्ने हाम्रो सोच विचार आइरहेको छ। सम्पूर्ण साथीहरूले पनि त्यही भनिरहनु भएको छ र भोलि चौथी हो। चौथीको टाइममा हामी गाउँमा 2-3 घर छन् त्योलाई भेटेर हामी चौथी चलाउने छौँ र यसै गरी अहिलेको हामीले तिहारको चाहिँ रमझम देउसी भैलोबाट मनाइरहेका छौँ र आगामी अर्का तिहारहरूमा पनि अझै राम्रो तरिकाले भैलो खेल्ने हाम्रो सोच विचार भएको छ। द सनराइज युवा क्लबले गठन पश्चात हाम्रो यो भैलो सुरु भएको हो। हाम्रो द सनराइज युवा क्लब मलरानी एक लुक्का भर्खर चाहिँ उत्पन्न भएको हो। हाम्रो 1 वर्ष पनि भएको छैन र पहिलोचोटि हामी द सनराइज युवा क्लबले प्रस्तुति दिइरहेको छ। यो डान्स भनेको कुनै डान्सरहरू ल्याएर सिकाएको होइन। यो हाम्रो भैली परिवारभित्रकै मित्र साथीहरूले नै यो डान्स गर्न सिकाउनु भएको हो। यस्ता नृत्य कला र गुरुहरू र चाहिँ हाम्रा यस्तै नृत्य निर्देशकहरू पनि हाम्रो द सनराइज युवा क्लबभित्रै हुनुहुन्छ। उहाँहरूको निर्देशनमा यो यतिसम्म नानी बाबुहरूले गर्नु भएको छ। यसको लागि हामी धेरै धन्यवाद पनि दिनुपर्छ। आगामी दिनहरूमा हामी अझै सुधारेर लानेछौँ भन्ने प्रयास हामी गरिरहेका छौँ। कुनै डान्सरहरूको आवश्यक छैन, हामीले आफै हाम्रो टिमभित्रबाट नै यो गरिरहेका छौँ। र यति बेला हाम्रो लाइभ भिडियो हेरिरहनु भएको रहेछ साथीले ज्ञानु घरतीले हजुर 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 भन्नुभएको छ। त्यसै गरी ज्ञानु घरतीले नै नाइस भन्नुभएको छ। ज्ञानु घरतीले नै ह्याप्पी दिवाली भनेर यति बेला हाम्रो लाइभ भिडियो वाचिङ गरिरहनु भएको छ र उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। हामी यति बेला प्रत्यक्षमा लाइभ भिडियो दिइरहेका छौँ।
सोल्टिनी रातभरि गाइयो नाचियो अब बिहानीको मेरमेरी पनि हुन लाग्यो भालेको डाकोमा देउराली काट्नु पर्ने अब साइली माइली हाम्रो गीतको शब्दहरू पनि अन्तिम चरणमा गइसकेको छ र डान्स पनि अन्तिम अन्तिममा गइसकेको छ। गीत सके लगत्तै हामी गाउँमा जाने हाम्रा साथीहरूले पनि भइसक्नु भएको छ र यति बेला हाम्रो लाइभ भिडियोमा चाहिँ वाचिङ गरिरहनु भएको रहेछ लोकेन्द्र मगर। उहाँले हजुर हजुर भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हामी यति बेला प्रत्यक्ष लाइभ भिडियोमा जुटिरहेका छौँ। यो हाम्रो प्रकाश चन्द्र राउँ मेरै भतिज प्रकाश चन्द्र राउँको घर हो र यतापट्टि देखिने यो मेरो घर हो। हामी यति बेला अब अन्तिममा गइरहेका छौँ। यहाँहरूलाई हेरेर हाम्रो लाइभ भिडियो कस्तो लाग्छ यहाँहरूले कमेन्टमा सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला र आगामी दिनहरूमा यहाँहरूको सल्लाह सुझावले हाम्रो दर्शनलाई युवा क्लबका साथीहरूलाई धेरै अगाडि बढ्ने हौसला मिल्दैछ। मेरो पनि सम्झना यो फोटो राख्नु है र यति बेला हाम्रो भिडियोलाई वाचिङ गरेर झगेन्द्र जिएम मिल्नुपर्छले के भन्नुभयो कमेन्टमा गजब छ म्युजिक भन्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यति बेला फेरि ज्ञान रिजालले पनि हामीलाई हेरिरहनु भएको रहेछ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ यहाँहरूको सुझाव दिनुभयो अझै राम्रो हुन्थ्यो। र हामीलाई ज्ञानहरि रिजालले अन्त्यन्नै उत्कृष्ट भन्नुभएको छ, उहाँलाई पनि धेरै राम्रो छ। र हाम्रो लाइभ भिडियोलाई वाचिङ गरिरहनु भएको छ यहाँ सम्पूर्ण साथीहरूले। यति बेला फेरि लोकेन्द्र मगरले भन्नुभएको छ म पनि गर्दैछु है भन्नुभएको छ। ल ठिक छ, उहाँले पनि आफ्नो प्रस्तुतिहरू दिँदै रहेछ, उहाँलाई पनि धेरै धन्यवाद छ। हाम्रो गीतहरू यति बेला सकिसकेको छ र यहाँहरूले हेरिरहनु भएको छ वाचिङ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र लोकेन्द्र मगरले भन्नुपर्छ रमाइलो भन्नुभएको छ, उहाँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। र तिहारको रमझमता हो, त्यही पनि हामी हल्का हल्का गाउँमा मात्र मनोरञ्जन दिइरहेका छौँ, बाहिर गएका छैनौँ। अहिले हालचाल भाइरसले गर्दा हामी जात्रै चाहिँ बाहिर जान सकेका छैनौँ। हुन त हामी बाहिर जाने मन त हो, तर के गर्ने भाइरसले त्यस्तै गराएको छ। र हामी यो प्रकाश चन्द्र राउँ मगरको घरमा दिउँसी भोलिलाई अन्त्यमा लैसकेका छौँ र हामी अब गाउँमा जाने प्रस्तुति गरिरहेका छौँ। र अहिले हामीलाई लाइभ भिडियोबाट वाचिङ गरिरहनु भएको छ झबिलाल राहुँ मगर। उहाँले भन्नुभयो ह्याप्पी तिहार सबैलाई भन्नुभएको छ। ल धन्यवाद छ। हाम्रो प्रकाश चन्द्र राउँ मगर हो, यसैकै घरमा हामी नाचिरहेका छौँ। केही भन्दै हुनुहुन्छ? ल अब फेरि हाम्रो अर्को डान्स आउँदै रहेछ यहाँ भुरुभुरी के भन्नेमा हाम्रो चाहिँ फेरि भिडियो अर्को आउँदैछ, यहाँले हेर्दै गर्नु होला। र एनडी पुञ्जल भानिजले पनि वाह भन्नुभएको छ। त्यस्तै गरी भव मगर भतिजले पनि रमाइलो छ भन्नुभएको छ। झबिलाल राहुँ मगरले अब गुड छ भन्नुभएको छ। फत्त बहादुरले रमाइलो गर्नु भन्नुभएको छ।
त्यस्तै गरी हाम्रो भिडियोलाई वाचिङ गरिरहनु भएको छ झगेन्द्र जिएम मिल्नुपर्छले भिडियो क्लियर आएन सर भन्नुभएको छ। ठिक छ, केही छैन सर, अहिले रातिको समय हो, हामी भिडियोलाई क्लियर गर्न सकेका छैनौँ र मोबाइलको क्यामेरा पनि त्यस्तै हुनसक्छ। ठिकै छ, यहाँहरूले हेरिदिनु होला अलिअलि। त्यस्तै गरी झबिलाल राउ मगरले प्रकाश काकालाई पनि नाच्न लगाउनु काका भन्नुभएको छ हाम्रा भतिजले। ठिक छ, हामी सकभर नचाउने छौँ हाम्रो भतिज प्रकाशलाई पनि है। उसकै घर हामी नाचिरहेका छौँ। फुलफुल चरी के भन्ने गीतमा हाम्रा नानु बाबुहरू नाचिरहनु भएको छ। फ्यानहरूले हेरेर मनोरञ्जन ल्याइदिनु होला। भिडियो क्लियर छैन तर दुःख नलिनु होला। र हाम्रो लाइभ भिडियोलाई वाचिङ गरिरहनु भएको छ केडी मगरले। दामी छ अङ्कलजी। ठिक छ, भतिजलाई पनि धन्यवाद दिउँ है। त्यस्तै गरी मगरनीको यति बेला हाम्रो भतिजीले काठमाडौँबाट पनि हामीलाई हेरिरहेका छिन्। मगर्नीको छोरी म नमस्ते अङ्कल ह्याप्पी तिहार भनेकी छिन्, उनलाई पनि धेरै धन्यवाद छ। र हाम्रा भानिज एन्डी पुञ्जलले पनि यसपालि साह्रै रमाइलो हुँदैछ है गाउँमा भन्नुभएको रहेछ, उहाँलाई पनि धेरै धन्यवाद छ। हामी लाइभ भिडियोमा जुटिरहेका छौँ। यहाँहरूले र मेरो फेसबुक भिडियो मार्फत यहाँहरूले हेरिरहनु भएका सम्पूर्ण फ्रेन्डहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। रातको समय भएको हुनाले भिडियो क्लियर छैन, त्यसको लागि म माफी चाहन्छु। यसो दिउँसोमा मिलेछ भने म पनि फेरि प्रयासमा दिनेछु। र यति बेला मेरो भतिजिनी कल्पना राउ उनले पनि धेरै रमाइलो गरिरहेको छ त मन के भनेपछि उनलाई पनि धेरै धन्यवाद छ। बाजे भनेपछि साइन अनुसार म बाजे पनि हो। कल्पना हाम्रो भतिजिनी नातिनी भन्नुपर्छ। चौरका झबिलाल राउ मगर भतिजले प्रकाश भाइलाई नाच्न अङ्कललाई नाच्न भनेका छन् र प्रकाश भतिजले एउटा गीतमा नाच्नु पर्यो रे। भतिज झबिलाल राहु मगरले राम्रो छ नानी बाबुको नाच भनेर भनेका छन्। धन्यवाद छ। अब जाति राम्रो त छैन, हामी सुरुको यो हाम्रै अब भैलो परिवारले सिकाएको स्टेप हो, हामी कुनै डान्सरबाट सिकेको होइन। हाम्रै भैलो टिमबाट यो चाहिँ डान्स हुँदैछ। र प्रकाश एउटा डान्स गर्नु पर्यो रे गीतमा, आउँदिन। झबिलाल राहु मगरले र प्रकाश तल छ, म माथिबाट हेरिरहेको छु, उसले केही भन्दैछ। म चाहिँ यसो कोच मात्रै गर्छु। जितबहादुरले बोल्न लगाउन त्यहाँ। ल ठिक छ। प्रकाश चन्द्र राउले यो हाम्रो भैलोको उद्घोष तथा उसले कोच पनि गरिरहेको छ र डान्समा अहिले नाच्दिन खासै आउन भनेको छ। ठिकै छ, फेरिका दिनहरूमा उसलाई हामीले डान्समा पनि देखाउने छौँ। र यति बेला हामीलाई भिडियो लाइभ मार्फत हेरिरहनु भएका सम्पूर्ण साथीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यति बेला
घुमबहादुर थापाजीले हामीलाई हेरिरहनु भएको छ। आहा साह्रै राम्रो प्रस्तुति धेरै राम्रो छ। तिहारको शुभकामना सबैजनालाई भन्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। हजुर हजुर र हाम्रा भोलि झबिलाल राउ मगरले त ओके छ भन्नुभएको छ है। धेरै धन्यवाद छ। र झगिनेजी दिनुपर्छले तपाईँ पनि नाच्नु पर्यो सरहरू भन्नुभएको छ। ठिक छ, म यहाँ माथि घरको माथि छतबाट हेरिरहेको छु। मलाई त्यति नाच्न पनि आउँदैन सर। ठिक छ यहाँले म धेरै धन्यवाद दिन्छु यहाँलाई पनि। त्यस्तै गरी लाइभ भिडियो हेरिरहनु भएको रहेछ थुप्रै साथीहरूले। उहाँलाई म धन्यवाद भन्न चाहन्छु। पुष्पाञ्जली प्रकाश राउ मगर मेरो भतिज उसकै घर हामी यति बेला नाचिरहेका छौँ। सुखी छ भनेको रहेछ भतिजले, उसलाई पनि धन्यवाद छ। र खिमघटी मगर भनेपछि हाम्रो सालो नै होला सायद। जीवनलाई नचाउँ त खिमघटी मगर ठिक छ। जीवन हाम्रो एउटा जीवन नाचिरहेको छ, गाउँ जीवनलाई भनेको हो। ठिकै छ, हामी नचाउने प्रयास गरिरहेका छौँ। त्यस्तै केटी मगर हाम्रो भतिज ठुलाचरको भतिजले हाम्रो ज्वाइँलाई नचाउँ नाच्न भन्नु अङ्कलजी। हाम्रा भानिजलाई नाच्न भनेर रहेछन् हाम्रा भतिजले। ठिकै छ, हाम्रा भानिज यहाँ हुनुहुन्छ। यहाँले हाम्रो भैरोलाई गुरु गर्दै हिँड्नु भएको छ। उहाँ चाहिँ यस्तै ड्युसीहरूमा नाच्नुहुन्छ, म्युजिकमा नाच्नुहुन्न। ठिकै छ, हामी कुनै बेला म भोलि त चौकी हो, भोलितिर दिउँसोतिर नाच भएछ भने उहाँलाई म भैलोको गीतमा नचाहेको लाइभ भिडियो गर्नेछु। यहाँनिर यो मोबाइल देखाइरहने प्रकाश चन्द्र राउ मेरो भतिज हो। र त्यति हुनुहुन्छ भानिज हुनुहुन्छ। अहिले यो गीतमा डान्स गरिरहने हाम्रो भतिज जीवन राउ मगर र मेरो भतिजी सृजना राउ मगर हो। र झबिलाल राउ मगरले चिन्ह ओके चिन्ह भएको छ र धन्यवाद छ। खिमघटी मगरले हामीलाई वाचिङ गरिरहनु भएको छ। थुप्रै साथीहरूले कमेन्ट गर्नुभएको छ है। यहाँलाई सबैलाई धेरै धन्यवाद छ। र हाम्रा भतिज झबिलाल राउ मगरले के भन्नुभयो, यस्तो नाच्ने को हो काका बबाल छ त हाहा। ल ठिक छ, गाउँको सबै गाउँको बाहिरको छैन, हामी सबै गाउँका हौँ। र हामी यहाँ प्रकाश चन्द्र राउ मगरको घरबाट लगभग हाम्रो भैलो अन्त्य भएको छ। हामी यहाँबाट गाउँमा जाने हो। अब हिँड्नु पनि पर्छ, डुल्नु पनि पर्छ। भोलि चौथी हो, चौथीले गर्दाखेरि धेरै हामी एउटै घरमा धेरै नाच्न सक्दैनौँ। र यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो लाइभ भिडियो हेरेर सहयोग गर्नुभयो र कमेन्टहरू गर्नुभयो। यहाँ सबैलाई धन्यवाद छ। धन्यवाद। अझै पनि कमेन्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई म यो शुभ 2077 सालको तिहारको अग्रिम शुभकामना पनि दिन चाहेँ।